र यसरी नै हाम्रो सिक्किमे नागरिक समाजले भारतको गृहमन्त्री श्री अमित शाहज्यूलाई पनि 20 तारिक अक्टोबर 20 तारिक अक्टोबर 2021 को दिन एउटा प्रतिवेदन चढाएको थियो जसमा हामीले रिक्वेस्ट गरेको थियौं उहाँलाई कि तपाईले जुन चाहिँ 2019 को उसमा पार्लियामेन्टमा जुन सीए को डिस्कसन हुँदाखेरि तपाईले तारिक के रे 12/11/2019 को दिन जुन चाहिँ तपाईले सिक्किम को सन्दर्भमा जब सीएए जब एक्ट भयो सिटिजनशिप अमेन्डमेन्ट एक्ट त्यो डिस्कसनमा गृहमन्त्रीले भन्नुभएको थियो कि सिक्किमको 371 एफलाई हामी अक्षुण्ण राख्नेछौँ त्यसलाई सीएले छुने छैन त्यसकारण त्यो कुरोलाई लिएर आजसम्म सिक्किम सरकारमा सिक्किमे नागरिक समाजले विभिन्न तवरमा हामीले आवाज पनि उठायौँ अपिल पनि गर्यौँ कि सिक्किममा आइएलबी लागू गरियोस् र जुन चाहिँ भारतको गृहमन्त्रीले त्यस दिन 2019 जुन चाहिँ पार्लियामेन्टमा उहाँले जुन दिएको वचन छ त्यसलाई सिरोपर राख्दै रिक्वेस्ट फर एन अफिसियल नोटिफिकेसन एज पर द एसुरेन्स मेड इन द पार्लियामेन्ट बाई श्री अमित शाहजी उहाँले जुन चाहिँ पार्लियामेन्टमा राखिदिनु भएको थियो यसलाई नोटिफिकेसन दिनुहोस् भनेर चाहिँ नोटिफिकेसन गरियोस् र सिक्किममा आइएलबी लागू गरियोस् भन्ने माग हामीले दोहोऱ्याएको छौँ र 6 तारिक यही 6 तारिक यो महिना डिसेम्बरको दिन सिक्किम विधानसभा यो डिसेम्बर आज 1 तारिक डिसेम्बर हो र 6 तारिक डिसेम्बरमा सिक्किम विधानसभा लाग्दैछ र त्यो विधानसभामा हामी हाम्रो सरकार सिक्किम सरकारलाई यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नो घोषणा पत्रमा पनि सिक्किममा हाम्रो सरकार गठन भएको खण्डमा हामी आइएलपी लागू गर्नेछौँ भन्ने आफ्नो घोषणा पत्रमा जनतालाई वचन दिनुभएको छ सोही परि भारतको गृहमन्त्री श्री अमित शाहजीले पनि पार्लियामेन्टमा सिएबी को डिस्कसनमा पार्लियामेन्टमा डिस्कसन हुँदा 371 एफलाई अक्षुण्ण राखिँदै सिक्किमलाई के हुने छैन सिएले छुँदैन भन्नुभएको थियो भने यो विधानसभामा सिक्किम सरकार पक्षबाट एउटा प्रस्ताव ल्याएर सिक्किममा आइएलपीको लागि नोटिफिकेसन गरियोस् र भारत सरकारलाई पनि सँगसँगै जसरी हामीले एउटा गैर राजनीतिक संस्था भएर जुन अमित शाहज्यूलाई जुन चाहिँ प्रतिवेदन सिक्किमको जनताको पक्षमा चढाएको छौँ भने सिक्किम सरकारले पनि सिक्किम विधानसभामा पारित गरेर गृहमन्त्रीलाई झट्टै भारत सरकारले यसमा नोटिफाई गरियोस् र सिक्किममा आइएलपी लागू गरियोस् र सिक्किम एउटा सेन्सिटिभ स्टेट हो जसको 3 तिर अन्तर्राष्ट्रिय सिमाना छ र जुन चाहिँ प्रकारले आज इन्फ्लक्स जुन चाहिँ गैर नागरिकहरूको फ्लो जुन चाहिँ सिक्किममा भइरहेको छ जस्तो ओएनओआरसीमा वान नेसन वान रासन कार्डमा जुन चाहिँ मुद्दा उठ्दाखेरि पनि जुन महिनामा जुन भारत सिक्किम सरकारले जुन महिनामा मात्रै माइग्रेन्ट लेबरको 1,09,000 अथवा लगभग 10,000 जस्तो माइग्रेन्ट लेबरको सङ्ख्या बताइएको थियो भने सिक्किम जस्तो सानो राज्य सानो जनसङ्ख्या भएको राज्यको लागि यो एउटा अलार्मिङ सिचुएसन हो र यो एउटा अन्तर्राष्ट्रिय सिमानाले घेरिएको राज्य भएको हैसियतमा यो जुन प्रकारको इन्फ्लक्सको फ्लो छ र यसमा हामीले अगर सही कदम उठाउनु समयमा उठाउनु सकेनौँ भने भविष्यमा गएर यो एउटा देशको लागि राष्ट्रको लागि नै एउटा सङ्कटमय सिचुएसन खडा हुन सक्छ त्यसकारण सिक्किमको संवेदनशीलतालाई बुझेर सिक्किम सरकारले पनि आफ्नो घोषणा पत्रमा पनि बताएको कुरो सबै सिक्किमको राजनीतिक पार्टीले पनि सिक्किमको यो संवेदनशीललाई बुझेर बार बार माग गर्दै गरेको कुरो र सँगसँगै गृहमन्त्रीले पनि यो कुरा गरेको कारणले गर्दा आजको यो पत्रकार वार्तामा तपाईँहरू बमोजिम तपाईँहरू मार्फत हामी सिक्किमको जनतालाई पनि यसको ध्यान आकर्षण गर्दै विशेष गरी जनताले चुनेको सरकार जो सिक्किम क्रान्तिकारी मोर्चा सरकार छ जसको नेता र गृहमन्त्री श्री पिएस गोलेज्यू हुनुहुन्छ उहाँको ध्यान आकर्षण गर्दै यो विधानसभामा 6 तारिक डिसेम्बरको जो विधानसभा हुन गइरहेको छ त्यस विधानसभामा विशेष गरी आइएलपीको माग
जनताको र तपाईको वचन सबैलाई ध्यानमा राख्दै एउटा विशेष प्रस्ताव पारित गर्दै गृह मन्त्रालयलाई नोटिफिकेसन जारी गर्दिने आग्रह पनि गर्ने र सिक्किममा आईएलपी लागू गर्नुपर्ने सिक्किमे नागरिक समाज माग गर्दछ।